Welcome back everybody. आजको क्लासमा हामी गर्छौं रेक्टेंगुलर प्यारालेलोपिपेड भन्छ यसलाई सर्ट फर्ममा भन्दा चाहिँ क्युबोइड भन्छ। क्युबोइड चाहिँ कस्तो भन्दाखेरि मैले फिगर बनाएको छु 3 डाइमेन्सनल भयो। सो एक्जाम्पलको लागि यो मेरोमा चाहिँ चक बक्स छ, यो पनि एउटा क्युबोइड हो। जस्तो एक्जाम्पलको लागि क्युबोइड ब्रिक भयो, बुक्स भयो, ज्योमेट्री बक्स भयो, त्यस्तो खालको चाहिँ भयो क्युबोइड। सो क्युबोइडमा यो भयो, अब जस्तो यो भयो रे क्युबोइड, यसमा यो लाइन छ नि, यसो साइडबाट हेर्दा यसलाई रेक्टेंगुलर देख्छ है। यो रेक्टेंगुलर यो भयो लेन्थ, यो र यो लेन्थ, यो र यो ब्रेथ, अन्त यो चाहिँ भयो हाइट। सो यसमा तीनटा हुन्छ। यो पोर्सन चाहिँ भयो लेन्थ, यहाँदेखिको यहाँसम्म चाहिँ भयो लेन्थ। त्यहाँबाट यो जुन स्लाइडिङ छ यो चाहिँ भयो ब्रेथ, अब्लिक छ ब्रेथ भयो, यो चाहिँ भयो हाइट। यस्तो छ तीनटा। अब यसमा यो लेन्थ ब्रेथ हाइट भइहाल्यो। अब यो लेन्थ ब्रेथ हाइट एकपट्टिबाट हेर्दाखेरि यो देख्दैछ नि यस्तो, यसलाई भन्छ सर्फेस। सर्फेस टोटल कतिवटा छ भन्दा 1 2 3 4 5 6। सो एउटा क्युबोइडमा नम्बर अफ सर्फेस चाहिँ हुन्छ 6। नम्बर अफ सर्फेस भयो 6। त्यहाँदेखि यो लाइन छ नि, यस्तो लाइन, यो लाइन भयो, यस्तो लाइन भयो, दुईटा सर्फेस चाहिँ जहाँ गएर मिट हुन्छ त्यसलाई चाहिँ भन्छ एज। जस्तो यो भयो, यो सर्फेस भयो, यो माथिको सर्फेस भयो, यो दुईटा चाहिँ यहाँ भेट्दैछ नि, यो लाइनलाई चाहिँ भन्छ एज। सो यस्तो एज कतिवटा हुन्छ भन्दा 12 हुन्छ। सो नम्बर अफ एज इक्वल्स टु 12। त्यहाँदेखि यो कर्नर छ नि 1 2 3 4 5 6 7 8, यो कर्नरलाई भन्छ भर्टेक्स। नम्बर अफ भर्टेक्स, भर्टेक्स चाहिँ भयो 8। सो यतिवटा हुन्छ। यो चाहिँ भयो नम्बर अफ सर्फेस 6 भयो, नम्बर अफ एज 12 भयो, नम्बर अफ भर्टेक्स 8 भयो। त्यहाँदेखि अर्को चाहिँ के हुन्छ भन्दा डायगोनल। जस्तो रेक्टेंगलमा हामीले पढेको छ कुनै पनि फिगरमा रेक्टेंगल, स्क्वायर, 4 प्लेन भएको, 5 प्लेन भएको, डायगोनल चाहिँ के हुन्छ भन्दा एउटा भर्टेक्सदेखि अर्को भर्टेक्समा गएको स्ट्रेट लाइनलाई चाहिँ डायगोनल भन्छ। सो यो रेक्टेंगलमा यो एउटा छ, यो अर्को छ। सो दुईटा पोसिबल डायग्राम चाहिँ डायगोनल छ, यो भयो। त्यस्तै क्युबोइडमा कतिवटा पोसिबल छ भन्दा यसमा 4 छ। जस्तो यो क्युबोइड भयो, यहाँदेखिको स्टार्ट गरेर यहाँदेखिको गएर यसको अपोजिट अब्लिक जान्छ नि, त्यसलाई भन्छ डायगोनल। सो यहाँदेखि एउटा, यहाँदेखि एउटा, यहाँदेखि एउटा, यहाँदेखि एउटा गर्दा टोटल नम्बर अफ डायगोनल चाहिँ 4 हुन्छ। नम्बर अफ डायगोनल इक्वल्स टु 4। सो डायगोनल चाहिँ के छ भन्दाखेरि अप्पर कर्नरदेखिको अपोजिटको लोअर कर्नर हुन्छ नि, त्यसमा जुन स्ट्रेट लाइन पास गर्छ त्यो चाहिँ भयो डायगोनल। भनेपछि चाहिँ त्यो क्युबोइडको लङ्गेस्ट स्पेस पनि हो, जहाँ चाहिँ त्योभन्दा लामो चाहिँ हुँदैन। डायगोनल चाहिँ सबसे लङ्गेस्ट हुन्छ। जस्तो यहाँ हेर्नु हो भने योदेखिको यहाँसम्मको यो चाहिँ भयो डायगोनल। अर्को चाहिँ हुन्छ यहाँदेखिको यहाँसम्मको, यस्तो चाहिँ भयो डायगोनल। सो कतिवटा डायगोनल पोसिबल छ भन्दाखेरि एउटा क्युबोइडमा 4 डायगोनल पोसिबल हुन्छ। अन्त अघि हामीले 4 डायगोनल पोसिबल छ, अघि हामीले हेरिहाल्यौँ। एउटा क्युबोइडमा रेक्टेंगुलर प्यारालेलोपिपेडमा 6वटा फेस छ, 6 फेस छ भनेपछि टोटल सर्फेस एरिया निकाल्नु पर्यो त्यसको। टोटल सर्फेस एरिया भनेको क्युबोइडमा 6 सर्फेस छ, त्यसमा 6 सर्फेसको एक वटाको रेक्टेंगुलर सेप हुन्छ, त्यसको एरिया निकाल्दै जोड्नुपर्छ। सो डाइरेक्ट फर्मुला भन्छ, म चाहिँ यहाँ डाइरेक्ट फर्मुला लेखिदिँदैछु है। यो 2 भयो एलबी प्लस बीएच प्लस एचएल। अब यहाँनिर एलबी भनेको चाहिँ लेन्थ इन्टु ब्रेथ, बीएच भनेको बेस इन्टु हाइट, एचएल भनेको चाहिँ हाइट इन्टु लेन्थ। सो यो मल्टिप्लाई गऱ्यो भने चाहिँ टोटल सर्फेस एरिया निक्लिन्छ। त्यहाँदेखि अर्को चाहिँ छ भोल्युम। भोल्युम कुनै पनि भोल्युम छ कि कुनै पनि अब्जेक्टको 3 डाइमेन्सनल अब्जेक्टको भोल्युम निकाल्नु पर्यो, जुन चाहिँ बेस र टप सेम छ भने चाहिँ यही फर्मुला छ, एरिया अफ बेस
इन्टु हाइट यस्तो लाग्छ एरिया अफ बेस इन्टु हाइट सो एरिया अफ बेस भने कति छ भन्दाखेरि लेन्थ इन्टु ब्रेथ हाइट कति छ h भन्दाखेरि अब फर्मुलाको फर्ममा लेख्नु भने चाहिँ LBH यसरी लेख्नु पर्यो यो चाहिँ भयो भोल्युम त्यहाँदेखि लास्ट एउटा चाहिँ छ डायगोनल डायगोनलको चाहिँ फर्मुला छ रुट L स्क्वायर प्लस B स्क्वायर प्लस H स्क्वायर सो यहाँ तीनटा फर्मुला भयो नम्बर 1 टोटल सर्फेस एरिया नम्बर 2 भोल्युम अन्त नम्बर 3 चाहिँ भयो लेन्थ अफ डायगोनल तीनटा फर्मुला छ यो सकेपछि अब हामी क्युब गर्नुपर्छ है अब हामी क्युब गर्छौं अघि क्युबोइड गरे नि क्युबोइड र क्युबमा के डिफरेन्स छ भन्दा रेक्टेंगल र स्क्वायर भनेको जस्तै हो रेक्टेंगलको चाहिँ लेन्थ र ब्रेथ डिफरेन्ट हुन्छ स्क्वायरको चाहिँ लेन्थ ब्रेथ सेम हुन्छ त्यस्तै क्युबोइडको लेन्थ ब्रेथ हाइट डिफरेन्ट हुन्छ त्यो लेन्थ ब्रेथ हाइट तीनटै सेम भयो भने चाहिँ त्यसलाई भन्छ क्युबोइड जस्तो यहाँनिर देखाउँदैछु म यो क्युब जस्तो एक्जाम्पलको लागि रुबिक्स क्युब हुन्छ नि त्यो भयो डाइस भयो त्यस्तोहरु चाहिँ क्युबको एक्जाम्पल भयो जुन चाहिँको चाहिँ अल सर्फेस आर इक्वल अन्त लेन्थ अफ एज पनि इक्वल हुन्छ त्यस्तो खालके फिगरलाई चाहिँ भन्छ क्युब अब क्युबमा को पनि तीनटा फर्मुला लेखिराखौं नम्बर 1 टोटल सर्फेस एरिया अब क्युबको चाहिँ के हुन्छ अब क्युबोइडमा चाहिँ लेन्थ अलगै थियो त्यसलाई L लेख्यो ब्रेथ अलगै थियो त्यसलाई B लेख्यो हाइटलाई H लेख्यो क्युबोइडको चाहिँ तीनटै इक्वल हुन्छ त्यसकारण चाहिँ तीनटैलाई चाहिँ हामी A लेखौं लेन्थ पनि A नै भयो ब्रेथ पनि A नै भयो हाइट पनि A नै भयो तीनटै इक्वल हुन्छ लेन्थ पनि ब्रेथ पनि हाइट पनि त्यसकारण यसको फर्मुला चाहिँ छ 6a स्क्वायर दैट मीन्स 6 into square of side त्यहाँदेखि नम्बर 2 भोल्युम भोल्युम चाहिँ भयो a क्यूब और साइड क्यूब नम्बर 3 चाहिँ आयो डायगोनल डायगोनल चाहिँ आउँछ a√3 यो तीनटा चाहिँ भयो क्यूबको फर्मुला सो टोटल सर्फेस एरिया भयो 6a स्क्वायर भनेको 6 into साइड स्क्वायर भोल्युम a क्यूब साइड क्यूब डायगोनल a√3 साइड √3 भयो अब यसको रिलेटेड एक दुईवटा प्रब्लम्सहरु गरौँ ओके ल अब यो क्वेशन गर्छौं हामी सर्ट आन्सर पेज नम्बर 76 मा छ हाम्रो म्याथमेटिक्स बुक गणित प्रकाशको क्वेशन नम्बर 25 को ए यो चाहिँ क्वेशन यस्तो छ If the number of surface of a cuboid is x, number of surface चाहिँ कति रहेछ x रहेछ यहाँ लेखिराखौं number of surface चाहिँ कति दिएको छ यो क्वेशनमा x दिएको छ number of surface is x number of edge is y number of edge equals to y त्यहाँदेखि number of vertices z number of vertex equals to z त्यहाँदेखि लास्टमा चाहिँ दिएको छ number of diagonal is p number of diagonal equals to p अन्त क्वेशन चाहिँ यस्तो छ Let us write the value of x minus y. Let us write the value of x minus y plus z plus p. यसको भ्यालु चाहिँ कति हुन्छ भनेर भनेको छ यहाँ हेरौँ है अब अघि हामीले फर्स्ट स्टार्टिङमा बुझेको थियौं कि नम्बर अफ सर्फेस कतिवटा छ नम्बर अफ एज कति छ भर्टेक्स कति छ त्यहाँदेखि डायगोनल कति छ अब यो चाहिँ क्वेशनमा दिएको यो दिएपछि चाहिँ यसको भ्यालु कति हुन्छ निकाल्नु पर्ने सो नम्बर अफ सर्फेस कति हो भन्दाखेरि 6 नम्बर अफ एज हो 12 नम्बर अफ भर्टेक्स हो 8 नम्बर अफ डायगोनल चाहिँ हो 4 अब के गर्नुपर्छ भन्दाखेरि यिनीहरुको करस्पोन्डिङ भ्यालुज यहाँ हाल्दियौं
जस्तो x भनेको कति छ 6 यहाँ 6 लेखिदियो माइनस y 12 प्लस z 8 प्लस 4 अब एड गरिदिउँ यो माइनस छ यो तीनटा एड गर्नु पर्यो 6 प्लस 8 प्लस 4 गर्दाखेरि भयो 18 माइनस 12 18 माइनस 12 सब्ट्र्याक्ट 18 बाट 12 सब्ट्र्याक्ट गर्दा कति हुँदैछ 6 सो यसको आन्सर चाहिँ रहेछ 6 x माइनस y प्लस z प्लस b को भ्यालु चाहिँ भयो x किनकि यसको भ्यालु चाहिँ हामीले यहाँ लेखेको छ जुन चाहिँ क्युबोइडको नम्बर अफ साइजहरू हो सेपहरू अब जो क्वेसन एक्सरसाइज 4 को पेज नम्बर 74 मा छ त्यसको क्वेसन नम्बर 3 देखिको स्टार्ट गरौँ है ल क्वेसन यस्तो छ The length, breadth and height of a cuboidal room are 5 meter, 4 meter and 3 meter respectively. Let us write the length of the longest rod which can be kept in that room. एउटा रूम रहेछ क्युबोइडल शेपको त्यसको लेन्थ चाहिँ रहेछ 5 मिटर ब्रेथ चाहिँ रहेछ 4 मिटर अन्त हाइट चाहिँ रहेछ 3 मिटर यस्तो रहेछ है लेन्थ 5 मिटर ब्रेथ 4 मिटर हाइट 3 मिटर भएको रूम छ अब त्यसमा चाहिँ एउटा रड हाल्नु पर्यो त्यो चाहिँ लङ्गेस्ट रड चाहिँ कस्तो पाराले राख्यो भने चाहिँ सबसे लङ्गेस्ट रड चाहिँ कतिको अट्छ त्यो निकाल्नु भन्दैछ अब यो क्युबोइड भयो क्युबोइडमा सबसे लङ्गेस्ट रड चाहिँ कसरी एडजस्ट गर्न सक्छ भन्दाखेरि इफ यु प्लेस डायगोनली यहाँदेखिको यस्तो राख्यो भने चाहिँ सबसे लङ्गेस्ट रड प्लेस गर्न सक्छ अब योभन्दा लङ्गेस्टको पोसिबलै छैन सो लङ्गेस्ट रड कुन चाहिँ पोसिबल हुन्छ भन्दा चाहिँ जुन चाहिँ डायगोनली राख्छ त्यो चाहिँ पोसिबल छ सो क्वेसनको भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि यो रुमको डायगोनल कति हो त्यो निकाल्नु भनेको सो डायगोनल निकाल्दिउँ यसको डायगोनलको फर्मुला अघि लेखेको थियौँ हामीले diagonal equals to root L square plus B square plus H square. Value हाल्दियो length चाहिँ 5 meter so यो भयो 5 square breadth 4 square and height is 3 so it is 3 square. Now the square of 5 is 25 plus square of 4 is 16 and the square of 3 is 9. यसलाई एड गर्यो 25 16 र 9 लाई 0 50 सो आन्सर कति आयो 50 सो 50 इज नट अ पर्फेक्ट स्क्वायर जस्तो पर्फेक्ट स्क्वायर भनेको चाहिँ 4 इज अ पर्फेक्ट स्क्वायर त्यो 2 को स्क्वायर हो 9 इज अ पर्फेक्ट स्क्वायर 3 को स्क्वायर हो 25 इज अ पर्फेक्ट स्क्वायर 5 को स्क्वायर हो तर 50 चाहिँ पर्फेक्ट स्क्वायर हैन 49 चाहिँ 7 को स्क्वायर हो त्यही कारण चाहिँ 50 चाहिँ पर्फेक्ट स्क्वायर हैन यस्तो छ भने चाहिँ यसको प्राइम फ्याक्टर निकाल्नुपर्छ सो 50 को लागि कति जान्छ 2 ले कति टाइम्स 25 टाइम्स 25 लाई जान्छ 5 ले कति टाइम्स 5 टाइम्स So 5 लाई 1 time. So in place of 50 we can write 2 into 5 into 5. So 22 5 5s are 25 25 into 2 50. So यो चाहिँ यहाँ लेखेको अब यो 5 को चाहिँ पेयर भयो यो पेयर लाई चाहिँ के गर्नुपर्छ रुट देखि बाहिर आउँछ यो पेयर भयो नि बाहिर आयो यो भयो 5 अब यसको 2 को चाहिँ रुट को पेयर छैन यो चाहिँ भित्र बस्छ 2 meter. Therefore, required length of rod is 5 root 2 meter. So यसरी गर्नु पर्यो यो क्याल्कुलेसन चाहिँ अब सेम एक्सरसाइज 4 को क्वेशन नम्बर 3 गर्यो अघि अब 5 गर्नुपर्छ है यस्तो छ है Question is also, in our Bakultala village, a canal is cut whose breadth is 2 meter and depth is 8 decimeter. If the total quantity of soil extracted is 240 cubic meter, then
लेट अस क्यालकुलेट द लेन्थ अफ द क्यानल। बाकुरतला भिलेजमा चाहिँ एउटा क्यानल बनाउँदै रहेछ। त्यो क्यानलको ब्रेथ चाहिँ रहेछ 2 मिटर, डेप्थ चाहिँ रहेछ 8 डेसिमिटर। अन्त त्यो बनाउँदाखेरि जुन चाहिँ माटो निक्लिन्छ नि, सोइल एक्सट्र्याक्ट गरेको, त्यसको भोल्युम चाहिँ रहेछ 240 क्युबिक मिटर। त्यसो हो भने त्यो क्यानलको लेन्थ कति छ त्यो निकाल्नु भन्दैछ। अब यसमा चाहिँ के दिएको छ, लेन्थ एउटा दिएको छ ब्रेथ इक्वल्स टु 2 मिटर, अर्को दिएको छ डेप्थ र हाइट भनेको सेम हो। डेप्थ इक्वल्स टु 8 डेसिमिटर, डेप्थ इज इक्वल्स टु 8 डेसिमिटर। अन्त यसको उयो दिएको छ सोइल एक्सट्र्याक्ट गरेको भनेपछि त्यो क्यानल बनाउँदाखेरि त्यो बनिँदाखेरि जुन माटो निस्किन्छ नि त्यो निकालेको चाहिँ कति माटो थियो भनेर देख्छ। अब त्यो के हो, टोटल सर्फेस एरिया हो कि भोल्युम हो कि डायगोनल हो, त्यो चाहिँ छुटाउनु पर्यो। सो त्यसले चाहिँ डल्लै क्यानल कभर गर्दैछ भनेपछि जुन सोइलले एक्सट्र्याक्ट गरेको सोइल छ त्यो चाहिँ भयो भोल्युम अफ क्यानल। त्यति माटो चाहिँ त्यहाँबाट निक्ल्यो भन्नुको मतलब चाहिँ त्यसको भोल्युम चाहिँ त्यति छ। सो भोल्युम इक्वल्स टु 240 क्युबिक मिटर। अब यहाँनिर ब्रेथ पनि दिएको छ मिटरमा, भोल्युम पनि दिएको छ मिटरमा, तर डेप्थ चाहिँ दिएको छ डेसिमिटरमा। सो यस्तो छ भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो तीनटालाई एउटा युनिट बनाउनुपर्छ। कि चाहिँ यसलाई पनि डेसिमिटर बनायो, यसलाई पनि डेसिमिटर बनाउनु पर्यो, कि चाहिँ यो दुईटा मिटरमा छ यसलाई पनि के बनाउनुपर्छ, मिटरमा बनाउनु पर्यो। अब रिलेसन चाहिँ कस्तो छ भन्दाखेरि मेजरमेन्टको सबसे सानो मिलिमिटर हो, त्यहाँदेखि सेन्टिमिटर हो, त्यहाँदेखि डेसिमिटर हो, त्यहाँदेखिको मिटर हो। अझै छ अरू तर अहिले यति मात्रै गरिराखौँ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि मिलिमिटरलाई सेन्टिमिटरमा बनाउनु पर्यो भनेपछि डिभाइडेड बाई 10। त्यसरी नै सेन्टिमिटरदेखि डेसिमिटरमा बनाउँदा डिभाइडेड बाई 10, त्यहाँदेखि फेरि मिटर बनाउँदा डिभाइडेड बाई 10। अब फेरि यसरी कन्भर्ट गरेर मिटरलाई डेसिमिटर बनाउँदा मल्टिप्लाई बाई 10। सो यसरी नै हामी चेन्ज गर्न सक्छौँ। अब यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले डेसिमिटरलाई मिटर बनाउँदैछौँ भनेपछि डेसिमिटर मिटर बनाउँदा भने के गर्नुपर्छ, डिभाइडेड बाई 10। सो यसलाई डिभाइड गरिदिउँ 8/10 मिटर। सो डेप्थ चाहिँ भयो 8/10 मिटर। अन्त भोल्युम दिएको छ, ब्रेथ दिएको छ, डेप्थ और हाइट दिएको छ, अन्तखेरि हामीले निकाल्नु पर्ने लेन्थ हो। सो फर्मुला लगाइदिउँ भोल्युमको। सो यसको भोल्युम निकाल्दाखेरि चाहिँ सेप कस्तो छ एकदम याद गर्नुपर्छ है, क्युबोइड हो कि क्युब हो। सो यहाँनिर भनेको छ क्यानल हो, क्यानलको ब्रेथ 2 छ, हाइट अर्कै छ भनेपछि यो क्युबोइड हो। त्यही कारण चाहिँ फर्मुला कुन चाहिँ लाग्छ, LBH। लेन्थ थाहा छैन, ब्रेथ 2 मिटर, हाइट 8/10 इक्वल्स टु 240। L निकाल्दिउँ, L इक्वल्स टु यो 10 जान्छ माथि, यो 2 र 8 जान्छ तल, क्यान्सल गरिदिउँ। 8 1 जा 8, 8 3 जा 24, 2 1 जा 2, 2 15 जा 30। सो L इक्वल्स टु 15 into 10 इज 150। अब युनिट आए, युनिट चाहिँ के आउँछ भन्दाखेरि मिटर। यो पनि मिटर छ, यसलाई पनि मिटर बनाएको थियो, भोल्युम पनि मिटर छ, त्यसो भने यसको युनिट पनि कति हुन्छ, 150 मिटर। यो क्यालकुलेसन गर्दाखेरि अब बोर्ड इक्जाममा आन्सर निकाल्यो तर युनिट लेखेन भने चाहिँ 1 मार्क्स डिडक्ट हुन्छ। त्यही कारण चाहिँ केयरफुली याद गर्नु कि युनिट चाहिँ मिस्टेक होस् नहोस् या लेख्नु नभुलिने चाहिँ नहोस्। Therefore, length of canal, therefore the length of canal is 150 meter. So यो चाहिँ भयो, यसरी गर्नुपर्छ। यो खालको क्वेसन चाहिँ युजुअली 2 मार्क्समा आउँछ प्राय जस्तो, लामो 3 मार्क्स 4 मार्क्समा आउँदैन। क्वेसन नम्बर 11, सेम एक्सरसाइज।
If the ratio of length, breadth and height of a cuboidal box is 3:2:1, एउटा cuboidal box रहेछ त्यसको चाहिँ length, breadth, height को मेजरमेन्ट नदिएर चाहिँ त्यसको चाहिँ मेजरमेन्टको रेशियो दिएको छ कति रहेछ रेशियो चाहिँ 3:2:1 and its volume is 384 त्यो cuboidal box को volume रहेछ 384 cubic centimeter. Then let us calculate the total surface area of the box. त्यो box को चाहिँ total surface area कति छ हो त्यो निकाल्नु पर्छ है. सो यहाँ के दिएको छ भन्दाखेरि रेशियो दिएको छ लेन्थ ब्रेथ र हाइट को रेशियो दिएको छ त्यहाँदेखि भोल्युम दिएको छ निकाल्नु पर्ने टोटल सर्फेस एरिया. पहिला रेशियो लेखिहालौं. द रेशियो अफ लेन्थ breadth and height equals to 3:2:1. अन्तखेरि अर्को दिएको छ भोल्युम. Volume equals to 384 cubic centimeter. भोल्युम चाहिँ दिएको छ 384 क्यूबिक सेन्टिमिटर. निकाल्नु पर्ने चाहिँ टोटल सर्फेस एरिया. अब टोटल सर्फेस एरिया निकाल्नुको लागि लेन्थ ब्रेथ हाइट चाहियो तर यहाँ त खाली लेन्थ ब्रेथ हाइट को रेशियो मात्र देख्छ. सो यो भोल्युम र रेशियो को हेल्पले चाहिँ हामी लेन्थ ब्रेथ हाइट निकाल्नु पर्छ त्यहाँदेखिको चाहिँ टोटल सर्फेस एरिया. सो हामीलाई रेशियो दिएको छ लेन्थ ब्रेथ हाइट को रेशियो 3:2:1 छ. सो लेन्थ को लागि चाहिँ लिनुपर्छ हामीले 3x, ब्रेथ लाई चाहिँ लिनुपर्छ 2x, हाइट लाई चाहिँ लिनुपर्छ x. सो यहाँ लेखिदिउँ लेट लेन्थ इक्वल्स टु 3x, breadth equals to 2x and height equals to x. कसरी भन्दा रेशियो 3:2:1 थियो त्यही कारण 3x, 2x and x. अब अर्को इन्फर्मेसन दिएको छ भोल्युम. Volume equals to 384 cubic centimeters. Cubic centimeter. So volume को फॉर्मूला. अब यो क्यूबॉइड हो. क्यूबॉइड में वॉल्यूम को फॉर्मूला आंसर लेंथ इंटू ब्रेथ इंटू हाइट. सो LBH equals to 384. सो L को जगह में कति लाउने भन्दा 3x, B को जगह में 2x, H को जगह में x equals to 384. मल्टीप्लाई कर दिम 3 2s are 6, x into x into x, x cube equals to 384. यो इच स्टेप में चाहिँ युनिट मेन्सन गर्नु पर्दैन. स्टार्टिङ में लेख्यो र एन्ड में लेख्दाखेरि भइहाल्छ. अब यहाँबाट चाहिँ हामी x निकाल्नु पर्छ है. x cube equals to 384 by 6. अब 6 ले क्यान्सल कर दिम. 6 1s are 6, 6 6 are 36, 36 37 38 24 आयो. 6 4s are 24. त्यसो भने x cube equals to 64. अब यो 64 छ नि. यो 64 को चाहिँ स्क्वायर निकाल्नु पर्ने कि क्यूब निकाल्नु पर्ने यहाँबाट थाहा हुन्छ. जस्तो x को क्यूब छ भने यो 64 चाहिँ कसको क्यूब हो भने क्यूब रुट निकाल्नु पर्यो. सो 64 चाहिँ कसको क्यूब रुट हो 4 को. x cube equals to 4 cube. So 4 4s are 16, 16 4s are 64. यो क्यूब क्यान्सल भयो. x equals to 4 आयो. त्यसो भने therefore length equals to अघि लेन्थ हामीले कति कन्सिडर गरेको छौं भन्दा 3x. सो यदि यहाँ 3x लेख्दियो यो 3 भइहाल्यो. x को प्लेसमा चाहिँ x को भ्यालु 4 आएको छ. यहाँ 4 लेख्दियो. 4 3s are 12 सेन्टिमिटर. त्यो बक्सको जुन चाहिँ बक्सको चाहिँ हामी क्याल्कुलेसन गर्दैछ त्यसको लेन्थ चाहिँ रहेछ 12 सेन्टिमिटर. अब ब्रेथ
ब्रेथ इक्वल्स टु 2x, यहाँ अघि हामीले कन्सिडर गरेको छौँ ब्रेथ भनेको 2x, 2 इन्टु x भनेको 4 इक्वल्स टु 4 2 जा 8 सेन्टिमिटर। त्यहाँबाट आयो हाइट और डेप्थ। हाइट लेख्दा पनि भयो, डेप्थ लेख्दा पनि भयो, केही फरक पर्दैन, जे लेख्दा पनि हुन्छ x, द्याट मिन्स 4 सेन्टिमिटर। अब यहाँ आएपछि हामीले लेन्थ पनि पायौँ, ब्रेथ पनि पायो, हाइट पनि पायो, लास्ट पार्ट अफ द क्वेसन चाहिँ छ टोटल सर्फेस एरिया निकाल्नु पर्ने। सो यहाँ निकाल्दिउँ है, टोटल सर्फेस एरिया को फर्मुला चाहिँ छ 2 इन्टु LB, लेन्थ इन्टु ब्रेथ प्लस BH, breadth into height plus HL, height into length. So value substitute गर्दिउँ, 2 2 भइहाल्यो, length यहाँ छ 12 into breadth 8 plus breadth 8, height 4 plus height 4, length 12, multiply गरौँ, यो 2 लाई यतिकै राखिदियो, 12 8 जा 96 plus 8 4 जा 32, 4 12 जा 48। अब यो तीनटालाई एड गर्नुपर्छ है, एड गरेर यसको आन्सर कति हुन्छ हो त्यो निकाल्नु। सो त्यो यतापट्टि गर्दैछ है, टोटल सर्फेस एरिया इक्वल्स टु 2 इन्टु, अब यो एड गर्नु पर्यो, 8 plus 2 10 plus 6 16 को 6, remainder 1, 9 plus 1 10, 10 plus 3 13, 13 plus 7 17, yes 13 plus 4 17, यसलाई 2 ले मल्टिप्लाई गरिदियो, 2 6 जा 12 को 2, remainder 1, 2 7 जा 14 plus 1 15, remainder 1, 2 1 जा 2 3 square centimeter. So 352 square centimeter रहेछ त्यो बक्स को टोटल सर्फेस एरिया भनेपछि 6 सर्फेस को टोटल एरिया हुँदछ 352।